नमस्कार, म ज्योतिष पण्डित सुदीप ढकाल। तपाईहरुले एस्ट्रो सिम्रा युट्युब च्यानल हेरिरहनु भएको छ। आज म तपाईलाई आइतबार जन्मिएका व्यक्तिहरु कस्तो हुन्छन् भनेर तपाईसँग म भन्नेछु। आइतबार जन्मेका व्यक्तिहरु भने बढी सकारात्मक सोच भएका व्यक्ति हुने गर्दछन् र निकै विश्वसनीय पनि हुने गर्दछन्। साथीहरु भने धेरै बनाउँदाखेरि तपाईलाई जहिले पनि हानि गर्ने गर्दछ, त्यसकारणले गर्दाखेरि साथी सकभर कम बनाउनु भयो भने तपाईको लागि राम्रो हुने गर्दछ। निकै संवेदनशील हुने भएको कारणले गर्दाखेरि तपाईहरु कसैले भनेको कुरा धेरै दिनसम्म मनमा लिएर राखिरहनुहुन्छ, त्यो बानीलाई पनि तपाईले हटाउनु पर्ने हुन्छ। त्यो हटाउनु भयो भने तपाईको लागि प्रभावकारी हुने गर्दछ। तपाईमा चिन्तनको जुन सोच छ त्यो एकदमै बढी भएको कारणले गर्दाखेरि लेख्ने काम र वकिलको कामहरू, वकालत गर्न सक्ने क्षमता तपाईमा बढी हुने गर्दछ। तपाई अरूलाई धेरै सहयोग गर्ने खालको व्यक्ति हो भनेर पनि देखाइरहेको छ। तर तपाईँ एउटा रिसाउने कारणले गर्दाखेरि चाहिँ तपाईँको मित्रहरू पनि तपाईँसँग रिसाउने यो जुन समस्या छ त्यो चाहिँ आउन सक्नेछ। तपाईँ धेरै पैसावाला व्यक्ति पनि हो र तपाईँले पैसा कमाउनको लागि धेरै नै कोसिस गरेर सक्षम पनि हुनुभएको छ भनेर पनि ज्योतिष शास्त्रमा बताइएको छ। तपाईँ कुनै पनि कुरालाई सम्झौता नगर्ने खालको व्यक्ति हो भनेर पनि बताउने गर्दछ। यो आइतबार जन्मेका व्यक्तिहरूको लागि हो। सौन्दर्यता एकदम मन पराउने खालको व्यक्ति हो तपाईँ भनेदेखि, त्यस कारणले गर्दाखेरि आइतबार जन्मेका व्यक्तिहरू धेरै जसोले प्रेम विवाह गर्ने गर्दछन्। अर्को नम्बरमा तपाईँलाई रूप रङमा धेरै आफूले आफूलाई भाग्यमानी नै सम्झिनुपर्ने हुन्छ, त्यति तपाईँको रूपवान पनि छ। र अर्को नम्बरमा तपाईँ आफ्नो सम्बन्धलाई निकै सम्मान पनि गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि मानिसहरू तपाईँलाई भने जुन रिसाउने बानी छ त्यसलाई पनि तपाईँले अँगालेर जहिले पनि तपाईँसँग पोजिटिभ कुराहरू भने गर्ने गर्दछन्। र आइतबार जन्मेका व्यक्तिहरूले जहिले पनि सूर्यलाई अर्घ चढाउँदाखेरि रातो अबिर मिसाएर सूर्यलाई अर्घ चढाउनु भयो भने तपाईँको लागि बढी प्रभावकारी हुने गर्दछ भने सूर्यनारायणको पूजा आराधना गर्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। र लोटामा अघिल्लो दिन राति तामाको लोटामा पानी भरेर भोलिपल्ट बिहान सेवन गर्दाखेरि पनि तपाईँको लागि राम्रो रहेको छ। सूर्यलाई अर्घ दिँदाखेरि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई हजुरले जप गरेर गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ।